रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र भीम घिमिरे। आदरणीय श्रोता, 3 तहका सरकार निर्माणपछि सबै सरकारका आफ्ना अधिकारका क्षेत्रहरू संविधान त छुट्याइएको छ। त्यसमध्ये पनि जनतासँग दिनानुदिन प्रत्यक्ष रूपमा जोडिने स्थानीय सरकारले कसरी काम गर्दैछ? स्थानीय सरकारले समाजमा रूपान्तरण ल्याउनको लागि के कुरालाई प्राथमिकता दिएको छ? त्यसको अनुभूति नागरिकले गर्न पाएका छन् या छैनन् भने त्यसको कारण के होला? लगायतका स्थानीय तहसँग जोडिएका विविध विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्लाको रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा। अध्यक्ष, स्वागत छ कार्यक्रममा। धन्यवाद मुकुन्दजी। केही दिन अघिको बाढीले बागमतीका धेरै जिल्लाहरूमा क्षति पुर्याएको छ। त्यो मध्ये काभ्रे जिल्लाको रोशी गाउँपालिका पनि त्यसबाट अछुतो रहेन। ठुलो धनमालको क्षति भएको छ त्यो पालिकामा। त्यसको उद्धार राहतको लागि कसरी काम हुँदैछ? अहिलेसम्मको अवस्था के हो आजसम्मको बताइदिनु न। अब यो बागमती प्रदेशभित्र पर्ने अधिकांश गाउँपालिका नगरपालिकाहरू यो असोजको तपाईँको 10, 11, 12को जुन अविरल वर्षाको कारणले एकदमै छेद विच्छेद भएको अवस्था र अहिले सरकारले पनि सङ्कटग्रस्त पालिकाहरू भनेर घोषणा गरेको अवस्था छ। र यसमा अहिले हामीले पहिलो चरणमा यो विपद आइलागेपछि हामीले पहिलो चरणमा गर्नुपर्ने कार्यस्वरूप हामीले यो खोज उद्धारको कार्यहरू हामीले सम्पन्न गऱ्यौँ र मेरो गाउँपालिकामा 12 जनाले ज्यान गुमाएका छन्। ती 12 जनालाई हामीले पहिचान गरेर प्रारम्भिक रूपमा नेपाल सरकार, स्थानीय सरकारले प्रदान गर्नुपर्ने जुन नगद राहतको कुराहरू हामीले सङ्घीय सरकारले 2 लाख रुपियाँ र स्थानीय सरकारले 50,000 काजक्रिया खर्च भनेर योहरू हामीले प्रदान गऱ्यौँ र घाइतेहरूको हामीले उद्धार गरेर अस्पतालहरूमा हामीले उपचार गराइसक्यौँ र कतिपय घाइतेहरू चाहिँ डिस्चार्ज भएर निको भएर गइसकेको अवस्था छ। र मेरो गाउँपालिकामा यो बेपत्ताको चाहिँ अहिलेसम्म त्यस्तो कुनै सङ्ख्या छैन। र अब हामीले यो खोज उद्धार, यो घाइतेहरूको उपचार पछाडि हामीले राहतको कार्यक्रमहरूलाई हामीले सुरुवात गरेका छौँ। र यो राहत सुरुमा हामीलाई राहत वितरणको लागि धेरै कठिनाइ भयो। किन कठिनाइ भयो भन्दाखेरि मेरो गाउँपालिकाभित्रको अधिकांश सडकहरू, सबै सडकहरू चाहिँ यो बाढीले चाहिँ छेद विच्छेद बनायो। तपाईँलाई थाहा नै छ, यो रोशी गाउँपालिकाभित्र यो बिपी राजमार्ग 25 किलोमिटर पर्छ र यो 25 किलोमिटरको 80% भूभाग चाहिँ रोशी खोलाले एकदमै छेद विच्छेद बनायो। त्यसले गर्दाखेरि त्यहाँको यातायातको जुन सम्पर्क टुट्यो। सँगसँगै यो बिजुली, हाम्रो यो बिजुली बत्ती पनि, विद्युत पनि टुट्यो। अहिलेसम्म पनि सबै वडाहरूमा हामीले यो विद्युतलाई हामीले सुचारू गर्न सकेका छैन। सडक बिपी राजमार्ग अस्थायी रूपमा हामीले सङ्घीय सरकार, विभिन्न निकाय, हामी स्थानीय सरकारको पहलमा हामीले अस्थायी रूपमा हामीले जोड्नु त, तथापि त्यहाँ अहिले आवत जावतको लागि एकदम असहज छ। त्यसले गर्दा हामीले सबै वडाहरूमा यो राहतको प्याकेज पनि पुर्याउन सकिरहेको अवस्था छैन। तथापि हामीले जो निडी व्यक्तिहरू छन्, धेरै पीडित व्यक्तिहरू, ती व्यक्तिहरूलाई हामीले स्थानीय सरकारले सकेको र विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेर हामीले यो राहतको कार्यक्रमहरू चाहिँ अहिले हामीले वितरण गर्दैछौँ। र अहिले हामीले आजको मितिबाट हामीले यो पूर्ण रूपमा घर क्षति भएकोहरूलाई पहिलो चरणमा यो 15,000 रुपियाँ नगद सहयोग चाहिँ हामीले वितरण सुरु गरेका छौँ। घर क्षतिको लागि पनि यहाँहरूले पहल गर्दै हुनुहुन्छ होइन, र मानवीय क्षति भएको कुरा पनि गर्नु। दसैँको मुखमा उहाँहरू घरबार विहीन हुनुभयो, धेरैको आफन्तहरू पनि बिते होइन। यो अवस्थामा उहाँलाई सामान्यकरण गर्नको लागि पालिकातर्फ जो मैले अगाडि पनि भने जनतासँग प्रत्यक्ष रूपमा जोडिएको, दिनादिन चाहिँ टच भइरहने त्यस्तो सरकार हो नि स्थानीय सरकार होइन। त्यसको लागि यहाँले कसरी काम गर्नुभयो? अब हामीले जुन आफन्तहरू गुमाएको परिवारहरूलाई सहानुभूति स्वरूप हामीले दसैँ अगाडि नै यो नगद राहतहरू चाहिँ हामीले उपलब्ध गराइसकेका थियौँ। 12 जना मध्ये हामीले 10 जनालाई दसैँ अगाडि नै यो 2 लाख रुपियाँ राहत र यी नगद राहत र स्थानीयले प्रदान गर्ने 50,000 हामीले दसैँ अगाडि नै उहाँहरूले केही राहत होस् भन्ने हिसाबले हामीले वितरण गऱ्यौँ। र अन्य 2 जना बाँकी थियो, उहाँहरूलाई 50,000 स्थानीय सरकारले प्रदान गर्ने चाहिँ हामीले दसैँ अगाडि नै प्रदान गरेका थियौँ। र हामीले दसैँ सक्ने बित्तिकै उहाँ 2 जनालाई त्यो 2 लाख रुपियाँ पनि हामीले प्रदान गऱ्यौँ। र हामीले दसैँको बेलामा जुन घरबास विहीन हुनेहरूलाई हामीले सहानुभूति दिने बाहेकको र केही थोरै खाद्यान्न राहत
केही त्रिपालहरू बाहेकको हामीले उहाँहरूलाई ठुलो रूपमा सहयोग चाहिँ हामीले गर्न सकेनौँ। त्यसमा चाहिँ भौगोलिक विकटताको कुराहरू, यो सञ्चारको कुराहरू, विद्युतीकरणको कुराहरू, खानेपानीको कुराहरू धेरै चाहिँ अहिले हामीले बनाउनु पर्ने आवश्यकता छ। यो बाढीले धेरै छेदविच्छेद बनाएको छ। यी त राहतका कुराहरू भए। अर्को कुरो चाहिँ रुसी गाउँपालिकामा धेरै बस्तीहरू अहिले पनि जोखिममा छन् भनिन्छ होइन। घर भत्किने कुरा मात्र बस्ती नै बगाएका कुराहरू पनि आइरहेका छन्। कस्तो किसिमको क्षति छ त्यहाँ? अब क्षतिको विवरण चाहिँ तपाईँको प्रकृतिमा बताउनु खोजेको। अब हामीले सरसर्ती हेर्दाखेरि यो धेरै स्लोप एरिया छ हाम्रो। हजुर। गाउँपालिका समथर छैन। अधिकांश भूभागहरू चाहिँ हाम्रो भिरालो जमिनमा छ। त्यसले गर्दाखेरि ठुलो पानी परेर बाढी पहिरो आउँदा त्यसलाई प्रभावित गर्ने स्वाभाविकै हो। त्यसले गर्दाखेरि बस्तीहरू धेरै बस्तीहरू चाहिँ अलिकति स्थानान्तरण गर्नुपर्ने अवस्था छ। तपाईँको अहिले वडा नम्बर 2 को नारायणटार भन्ने बस्ती भिरालो त होइन, तथापि त्यहाँ चाहिँ माथिबाट आउने गेगरहरूले सबै घरहरू पुर्ने भत्काउने अवस्थाहरू छ। अब त्यही ठाउँमा फेरि त्यो घरहरूलाई हामीले बनाउन सक्ने हो कि होइन, र अहिले बनाउँदाखेरि फेरि पछि पनि जोखिम नै रहिरहने स्थिति देखिन्छ। त्यो कारणले यस्तो बस्तीहरू धेरै छन्। र सार्वजनिक सम्पत्तिहरूको हामीले कुरा गर्ने हो भने हामीले यो 10 सयको अस्पताल बगाएको अवस्था छ। अनि यो औद्योगिक ग्रामको प्रशासनिक भवन छ। त्यस्तै यो डम्फु जीवन्त सङ्ग्रहालय बगाएको अवस्था छ। त्यसैले धेरै यो सार्वजनिक सम्पत्तिहरू तपाईँको पक्की पुल नै बगायो एउटा, अनि त्यसपछि झोलङ्गी पुलहरू बगायो। यी सबैले चाहिँ हामीलाई के गरिदियो भन्दाखेरि चाहिँ यो रोसी गाउँपालिकालाई यो सार्वजनिक सम्पत्तिको चाहिँ क्षति ठुलो परिमाणमा चाहिँ सार्वजनिक सम्पत्तिको पनि क्षति भएको छ। त्यसैले अब हामीले यो बस्तीहरू जोखिम बस्तीहरूलाई पुनर्स्थापना र पुनर्निर्माण गर्नु साथसाथै यो सार्वजनिक सम्पत्तिहरूको पुनर्निर्माणको पनि हामीलाई चुनौती थपिएको छ। स्थानान्तरण पनि गर्नुपर्ने अवस्था छ कि बस्तीहरूको? छ। धेरै बस्तीहरू हामीले अहिले यसलाई हामीले यो जोखिम विश्लेषणहरू हामीले यो बाढी पछाडि पनि हामीले केही ठाउँमा गरिरहेछौँ। वडा स्तरमा प्राविधिकहरूले, वडा स्तरको जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ काम गरिरहेको अवस्था छ। र धेरै बस्तीहरू जोखिम छ। जस्तै तपाईँको वडा नम्बर 11 को कालढुङ्गा भन्ने बस्ती राम्रो बजारै भइसकेको बस्तीलाई अहिले पूर्ण रूपमा बगायो। उहाँहरूको साथमा लाल पूर्जा छ, सबै छ, धनी पूर्जा छ भनेपछि उहाँहरूलाई अब त्यो त हिजोको उहाँहरूको त्यो बजार त अहिले बगरमा परिणत भएको छ भनेपछि उहाँहरूलाई स्थानान्तरण कहाँ गर्ने? यो अब सङ्घीय सरकार, प्रदेश सरकारले पनि त्यसको एउटा नीति र मापदण्ड ल्याउनु चाहिँ आवश्यक देखिन्छ। हजुर, यी कुराहरू त एकातिर भयो। अर्कोतर्फ अप्ठ्यारोमा परेका नागरिकहरू छन् जसको राहत र उद्धारका कुरा गर्नुपर्नेछ। उद्धार त कुरा गरिसकेको कुरा गर्नुभयो, राहतका कुराहरू हुँदाखेरि धेरै ठाउँमा के देखिन्छ भने यस्ता विपदहरू भइरहँदाखेरि विभिन्न नामबाट चाहिँ राहत वितरण हुने, तर त्यहाँको नागरिकले जसरी पाउनु पर्थ्यो त्यो राहत नपाइरहेको तर सञ्जालहरूमा आइरहेका यी कुराहरू देखिन्छ। त्यसैले एकद्वार नीतिबाट राहत वितरण गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यहाँको अवस्था के? अब हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाटै हामीले निर्णय गरेका छौँ। नीतिगत निर्णय चाहिँ यो राहतको कुराहरू चाहिँ हामीले एकद्वार नीति र जिल्लाले पनि विभिन्न क्लस्टरहरू चाहिँ निर्माण गरेर, अब जस्तै खानेपानी तथा सरसफाइ, स्वास्थ्य तथा शिक्षा, आवास लगायतका क्लस्टरहरू निर्माण गरेर त्यो क्लस्टर मार्फत चाहिँ विभिन्न पालिकामा प्रभावित क्षेत्रमा जाने भन्ने नीतिगत निर्णय छ। तथापि केही सङ्घ संस्थाहरू, केही व्यक्तिगत सहयोगहरू चाहिँ उहाँहरूको आफ्नो इन्ट्रेस्टले जिल्ला विपद व्यवस्थापन समितिसँग पनि कम समन्वय गरेर र स्थानीय सरकारहरूसँग पनि कम समन्वय गरेर उहाँहरू आफ्नो हिसाबले गएको अवस्था पनि छ। र विपत्तिमा हामीले उहाँहरूलाई त्यसरी सहयोग गरेकोमा त धन्यवादै दिनुपर्छ। तथापि अब जहाँ आवश्यक छ, दुरुपयोग जहाँ आवश्यक छ त्यहाँ चाहिँ अझै पुग्न सकेका छैन। अब जस्तै स्थानीय सरकारले पनि एक चरण हामीले खाद्यान्नहरू जहाँ आवश्यक छ त्यहाँ वितरण गर्ने भनेर हामीले धेरै पहल गऱ्यौँ। यो बाटोहरू नखुल्दाखेरि नेपाल सरकारसँग हामीले अनुरोध गरेर हेलिकप्टर मार्फत पनि हामीले खाद्यान्नहरू चाहिँ आवश्यक ठाउँमा, एकदम विकट ठाउँमा चाहिँ हेलिकप्टर मार्फत पनि हामीले यो राहत सामग्रीहरूलाई चाहिँ हामीले वितरण गऱ्यौँ। तथापि त्यहाँ हामीले वितरण गरिसकेपछि स्वाभाविक रूपमा
अब सबैजना पीडितै हो भन्ने उहाँहरूको आफ्नो दाबी छ र सरसर्ती हेर्दा रोसीको सन्दर्भमा हेर्दा चाहिँ सबैजना पीडितै जस्तो देखिन्छ। किनभने अहिले घर उसको बगाएको छैन, घरमा धान छ, तथापि धान कुट्ने मिलको लागि बिजुली अहिलेसम्म आएको छैन भनेपछि उहाँले खाने के त? अब धानै त्यतिकै खाने त कुरा त भएन। अब मकै घरमा छ, अब अहिले बिजुलीबाट चाहिँ अब घट्टोहरू बनाएको छ, घट्टोमा पिन्नुपर्ने हुन्छ। हजुर, त्यो घट्टो बन्द छ भनेपछि अब उहाँले खाने के हो भनेपछि उहाँहरूलाई पनि त अब राहत त आवश्यकता त हो, घरमा त छ, तर त्यसलाई चाहिँ हामीले मकै भए पिनेर धान भए कुटेर खाने त्यो अहिले जुन औजारहरू चाहिँ अहिले यो विद्युत अवरुद्धले गर्दाखेरि बन्द छ। त्यो कारणले पनि अब आवश्यकता चाहिँ सबैलाई आवश्यकता हो भन्ने चाहिँ खाद्यान्न चाहिँ मलाई लाग्छ। तथापि लत्ता कपडा होला, भाँडाकुँडा त होला, खाद्यान्नको दृष्टिकोणले चाहिँ अहिले सबैलाई नै दिनुपर्ने अवस्था आइसकेको छ यदि हामीले चाँडै नै यो बिजुली बत्ती चाहिँ हामीले पुर्याउन सकेन भने। हजुर, कहिलेसम्म पुग्ला बिजुली बत्ती के त्यसो छ? अब हिजो भर्खरै मात्रै विद्युत प्राधिकरणको हाम्रो यो बनेपा शाखाको प्रमुख लगायत हामी गाउँपालिकामै बसेर एउटा कार्ययोजना बनाएर हिजैबाट उहाँहरूको फिल्ड मुभमेन्टहरू सुरु भएको छ। मलाई लाग्छ रोसी गाउँपालिकाभित्र हिजो 1, 2, 3 नम्बर वडामा बल्या छ र 11, 12 पनि हिजो बल्यो र दसैँ अगाडि नै हामीले यो गाउँपालिका प्रशासनिक भवन रहेको वडा नम्बर 7 र 8 नम्बर केही भूभाग बालेका थियौँ भने मलाई लाग्छ अबको 3-4 दिनमा चाहिँ रोसी गाउँपालिकाभित्र सबै ठाउँमा बत्ती बालिसक्ने चाहिँ हिजो हाम्रो कार्ययोजना बनाएका छौँ। अर्को कुरो, जुन घरबार विहीन भएका व्यक्तिहरू छन्, क्षति भएका घरबार क्षति भएका व्यक्तिहरू, उहाँहरूलाई अहिले पनि पालमा राखिएको छ या अन्य व्यवस्था गरिएको छ कुनै? यस्तो छ, अब कतिपय आफन्तको घरमा शरण लिएर बसेका छन् र कतिपयले ती अब उपलब्ध जस्ता पाताहरूले अस्थायी टहराहरू निर्माण गरेर उहाँहरू बसिरहनु परेको अवस्था छ र अहिले आवास सँगसँगै ठुलो समस्या चाहिँ खानेपानीको पर्यो। खानेपानीको सबै खालको योजनाहरू छ नि, साना ठुला योजनाहरू सबै त्यो मुहानहरू बगाउनेदेखि पाइपहरू ट्याङ्कीहरू सबै बगाएको अवस्था छ। अहिले चाहिँ आवास सँगसँगै खानेपानीको पनि ठुलो समस्याको रूपमा देखा परेको छ। राहत र उद्धारको लागि त प्रदेश सरकारको पनि एउटा नियममा चाहिँ 1 लाख रुपियाँ दिन सक्ने भन्ने छ, स्थानीय सरकारको होला होइन? जस्तो पाता उपलब्ध गराउन सक्यो भने त के छोटै समय पनि अस्थायी टहराहरू बनाउन सकिन्थ्यो नि त? त्यो हो, अब हामीले सुरु गरिसकेका छौँ। विभिन्न सङ्घ संस्थाहरू हाम्रो सम्पर्कमा आइसकेको अवस्था छ। हिजै मात्रै पनि यो सेभ द चिल्ड्रेन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था ले सम्पर्क गर्नुभएको थियो। मैले त्यो रोसी 2 को नारायणटार भन्ने ठाउँमा उहाँहरूलाई फिल्डमै पठाएँ। उहाँहरूले त्यो वडा नम्बर 2 मा चाहिँ हामीले तत्काल चाहिँ अब नेपाल सरकारसँग स्वीकृति लिएर यो अस्थायी टहरा चाहिँ हामी तत्काल निर्माण गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता भएको छ र नेपाल सरकारले पनि अस्थायी आवासको लागि अब प्याकेजहरू चाहिँ निर्माण गर्ने क्रम चलिरहेकै छ र अहिले यो पूर्ण रूपमा घर क्षति भएकोलाई नेपाल सरकारले पनि 15,000 वितरण गर्ने कुरा चाहिँ यो प्रहरी मुचुल्का सहित यो नाम सूचीहरू सबै फाइनल भएपछि चाहिँ त्यो पनि तत्काल वितरण गर्ने कार्ययोजना रहेको छ। अध्यक्ष, नेपाल सरकारको नियम कानुनका कुरा हेर्दाखेरि राहत दिँदाखेरि पनि अलिकता झन्झटिला छन् कि बाधाहरू छन्, त्यसलाई फास्ट ट्र्याकमा लैजानको लागि के त्यस्तो पनि के समन्वय गर्नुमा छ? अब यो वास्तवमै यो इमर्जेन्सी अवस्थामा सबै सिस्टमहरू फलो गर्नलाई, अनुसरण गर्नलाई अलिकति गाह्रै हुन्छ। तथापि अहिलेसम्म मैले जुन काम गरेको अवस्थामा अलिकति हामीले यो सबैतिरको आदेश आउनुपर्ने, सबैतिरको चाहिँ निर्णय हुनुपर्ने, त्यसले गर्दा त्यो प्रक्रियाले गर्दा अलिक ढिलो चाहिँ भएको हो कि भन्ने मलाई लाग्छ। जस्तै 12 गतेदेखि नै अब हामीले खोज उद्धारको लागि प्रयत्न गर्दाखेरि पनि हामीले बिहान 10 बजेदेखि म सबैभन्दा प्रभावित पालिकाको अध्यक्ष, म जिल्ला सुरक्षा समितिसँगै थिएँ, म सिडिओ, एसपी, कर साहब हामीसँगै बसेर हामीले धेरै चाहिँ यो हेलिकप्टरबाट उद्धार गर्नु पर्यो, खोलाले चाहिँ त्यसरी मान्छेहरू एकदमै जोखिममा छन् भनेर हामीले बिहान 10 बजेदेखि हामी बस्दा बेलुका 4 बजेतिर मात्रै चाहिँ उहाँहरूले एप्रुभल दिनुभयो भनेपछि यो खालको प्रक्रिया हुँदा मौसमको कारण पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो धेरै ठाउँबाट एप्रुभल लिनुपर्ने कुराहरू अलिकति त्यसलाई चाहिँ सरलीकृत गऱ्यौँ भने स्थानीय स्तरमा काम गर्न र हामी भन्छौँ नि इमर्जेन्सीमा क्विक रेस्पोन्स भन्छौँ नि,
यसलाई चाहिँ छिटो द्रुत चाहिँ हामीले उसलाई चाहिँ रेस्पोन्स दिइहाल्नुपर्छ भन्नेमा चाहिँ अलिकति चाहिँ काहीँ न काहीँ यो प्रोसिडरको कुराहरू सिस्टमको कुराहरूले काहीँ काहीँ चाहिँ अलिकति अवरोध चाहिँ पुर्याएको छ। यस्ता नियम कानुनहरू त यहाँहरू पनि बनाउन सक्नुहुन्छ नि, स्थानीय स्तरमा आफैमा पनि सरकार हो, केही कुराहरू त आफू पनि बनाउन सकिन्छ। अब हामीले बनाउने कुरामा त अब त्यसमा दुई मात्रै छैन, हामीले बनाएर हाम्रो स्रोत साधन परिचालनको लागि त हामीले बनाएर हामी युद्ध स्तरमा भन्छौँ अथवा केही स्तरमा हामी लाग्छौँ, तर हामीसँग पनि के छ भन्दाखेरि स्रोत र साधनहरू हामीलाई एकदमै कम छ। अब हामीले 12 जना मृतकलाई काजक्रिया खर्च हामीले 50-50 हजार हामीले निर्णय गऱ्यौँ र हामीले दशक अगाडि वितरण गऱ्यौँ र त्यस्तो स्रोत हामीसँग धेरै छैन। त्यो कारणले स्रोत कम छ। अब हामीसँग फेरि जनशक्ति पनि कम छन्। अब कर्मचारीहरू अब स्थानीय तहमा बसेर काम गर्न कम रुचाउँछन्, सबै सङ्घ प्रदेशतिरै जान्छन्। त्यसले गर्दाखेरि पनि अलिकति यो दक्ष यो कर्मचारीहरू, तालिम प्राप्त कर्मचारीहरूको अभावले गर्दा पनि केही न केही चाहिँ हामीलाई काम गर्न असहज चाहिँ भएको छ। यहाँहरूले एउटा समस्याको जेन तेन समाधान गर्नुभएको छ, अझ त्यो राम्रोसँग समाधान गर्ने प्रक्रियामै हुनुहुन्छ। यसैसँग जोडेको यहाँले खानेपानीका कुरा, बिजुलीका कुरा गर्नुभयो होइन, यो त एउटा अहिले देखिने समस्या हो। त्यसबाट उत्पन्न हुने अझै जटिल समस्याहरू छन्। त्यहाँ झाडा पखालाका सम्भावनाहरू हुन सक्छन्, विभिन्न रोग व्याधिका कुराहरू हुन्छन्, खाना पानीको स्वच्छतासँग जोडिएका अन्य कुराहरू हुन्छन्। कोही बिरामी भइहाले पनि नजिक अस्पताल नहुने अथवा बिजुलीको कारणले गर्दा उपकरणहरू नचल्ने, यी कुराहरू पनि हुन सक्छन्। हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरणको लागि कसरी काम गर्दै हुनुहुन्छ? अब यसमा चाहिँ हामीले एउटा कार्ययोजना निर्माण गरेर हामीले गरेका छौँ। अब हामीले रोसी गाउँपालिकाले यो सम्भावित यो महामारी आउन सक्छ नि त, यो बाढी आइसकेपछि धेरै पशु पन्छीहरू बगाएर ल्याएको छ, त्यो मर्छ, त्योबाट दुर्गन्ध फैलिन्छ, महामारी आउँछ। त्यसलाई न्यूनीकरण गर्ने, अब त्यो बिरामी भइहाल्यो भने उपचारको लागि हामीले रोसी गाउँपालिकाभित्रको 15वटा स्वास्थ्य संस्थाहरू थियो, हामीले 10मा पनि बिदा गरेनौँ। हामीले सेवा चाहिँ एकदमै सुचारू गऱ्यौँ र हामीले 2 ठाउँमा हेल्थ क्याम्पहरू सम्पन्न गरिसकेका छौँ। यो सम्भावित महामारी आउन सक्छ भन्ने हिसाबले तपाईँको यो वडा नम्बर 1, 2, 3 हामीले यो खरेपागो लक्ष्मीनारायण माविमा हामीले 3 दिनको स्वास्थ्य क्याम्प गऱ्यौँ। अनि त्यस्तै सशस्त्र प्रहरीको सहयोगमा हामीले रोसी 7 को कटुन्जियम पनि हामीले स्वास्थ्य क्याम्पहरू सम्पन्न गऱ्यौँ र सम्भावित यो खालको महामारीहरू, रोगहरू अनि त्यस्तोलाई मध्यनजर गरेर पनि हामीले कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाइरहेछौँ। सङ्कटग्रस्त पालिका घोषणा गरिएको छ होइन, यहाँको पालिका पनि त्यो अन्तर्गत परेको छ र सङ्घीय सरकार अन्तर्गत रहेको विपद प्राधिकरणको पनि बैठक आजै बस्ने कुरा आइरहेको छ। मैले जोड्न खोजेको सङ्कटग्रस्त पालिका घोषणा गरिसकेपछि केही थप कुराहरू पनि आएका छन् कि यो बिचमा? अब यसमा मेरो अलिकति फरक विचार चाहिँ के हो भने, अब विपद भनेकै सङ्कटग्रस्त अवस्था हो। यसलाई अब नीतिगत रूपमा घोषणा गर्नु नगर्नुले त्यति तात्विक फरक राख्छ, मिनिङ राख्छ, अर्थ राख्छ भन्ने मलाई लाग्दैन। अब सङ्कटग्रस्त अवस्था नआइकन त विपद नै हुँदैन। त्यसैले गर्दा घोषणा त गर्यो, म पनि हेरिरहेको छु। अब यो क्याबिनेटले फटाफट घोषणा गर्दै गयो र सङ्कटग्रस्त घोषणा गरेको ठाउँमा अब थप इन्सेन्टिभ केही आउँछ या अथवा त्यहाँ चाहिँ थप नयाँ नीति केही आउँछ कि हामी पनि हेरिरहेछौँ। र यदि त्यस्तो खालको नयाँ थप इन्सेन्टिभहरू आयो अथवा थप अनुदानहरू आयो, अब त्यसमा थप केही नीतिहरू आयो भने चाहिँ त्यसले केही राहत पुग्ला, होइन भने अब त्यो घोषणा गरेर निर्णय हुँदैछ नि त त्यस विषयमा। अब त्यो केही घोषणा भइहाल्यो भने राम्रो हुन्छ। अब थप केही अनुदानको कुराहरू सङ्कटग्रस्त पालिकाहरूलाई चाहिँ थप अनुदान चाहिँ यति दिने, विपदको लागि, उद्धारको लागि, राहतको लागि। अब त्यसलाई चाहिँ के भन्छौँ हामी, अब अहिले नै त पुनर्निर्माण पुनर्स्थापनासम्म त हामी अहिलेको चरणमा पुगेका छैनौँ र यो सङ्कटग्रस्त पालिकाहरूको चाहिँ पुनर्निर्माणसम्मको अवस्था पुग्नलाई थप उहाँहरूले चाहिँ विशेष चाहिँ अब ग्रान्टहरू भनौँ, अनुदानहरू चाहिँ उहाँहरूले उपलब्ध गराउनु भयो भने राम्रो हुन्छ। यो विषयमा यहाँले अध्ययन गर्नुभएको छ, यो पुनर्निर्माण गर्न अझ नियमित रूपमा सुचारू गर्नको लागि कति जति बजेटको आवश्यकता पर्छ कि? यो बजेटको त अहिले तत्काल हामीले प्रक्षेपण गर्ने अनुमान गर्न त धेरै गाह्रो छ, किनभने मेरो गाउँपालिकामा अहिले यो प्रारम्भिक तथ्याङ्क अनुसार 350वटा घर चाहिँ पूर्ण रूपमा क्षति छ। अब त्यो पूर्ण क्षति भएको घरलाई अब हामीले पुनर्निर्माणको लागि के मापदण्ड बनाएर कति बजेट दिने भन्ने त्यो अहिले आइसकेका छैन। हिजो हाम्रो भूकम्पको अभ्यासमा के थियो भन्दा 3 लाख हामीले दियौँ। अब त्यसलाई नै हामीले अलिकति फलो गरेर त्यही अनुसारले दिँदै गयो भने पनि त यहाँ त करोडौँ
पर्न सक्छ। यो निजी घरहरूको निर्माणको सँगसँगै यो सार्वजनिक सम्पत्तिहरू निर्माण गर्नु पर्यो। अब 10 अस्पताल बगाएको छ भने त्यो अस्पतालको पुनर्निर्माण त गर्नु पर्ला। अनि त्यो गर्दाखेरिको त्यो बजेट, पक्की पुल बगाएको छ त्यो फेरि निर्माण गर्नै पर्यो। अनि त्यस्तै गरेर नेपाल सरकारकै यो कार्यक्रम अन्तर्गत यो औद्योगिक ग्रामहरू निर्माण गरेको बनाएको छ, अहिले त्यसलाई बगाएको छ, त्यसलाई पनि निर्माण गर्नै पर्ला। भनिसकेपछि तपाईँको कति लाग्छ लागत? तपाईँ आफै अनुमान के गर्न सक्नुहुन्छ भने बिपी राजमार्गको रोसी गाउँपालिका खण्डमा पर्ने त्यो खालको बाटो जुन सडक थियो नि, एउटा दीर्घकालीन रूपमा वातावरण मैत्री भन्ने सडक चाहिँ तपाईँको 15 देखि 18 किलोमिटर बगाएको छ। त्यसलाई पुनर्निर्माण गर्नु पर्यो, कति लागत लाग्छ भनेपछि अहिले यो पुनर्निर्माणको चरणको लागतको चाहिँ अहिले हामीले तत्काल यति नै लाग्छ भन्ने खालको चाहिँ हामीले आँकडा निकाल्न सकेका छैन। र यो चाहिँ हामी पुनर्स्थापनामै छौँ अहिले हामी त राहतमै छौँ। अहिले हामी खोज उद्धार पछाडिको जुन राहत वितरण हुन्छ नि, यो तपाईँको यो विपद व्यवस्थापनको यो चक्र अनुसार हामी अहिले चाहिँ ठ्याक्कै राहत वितरणमै छौँ। बिपी राजमार्ग पनि बिग्रिएको छ, त्यहाँ पनि त्यसलाई पनि नियमित गर्नुपर्ने हुन्छ। वैकल्पिक रूपमा चाहिँ अहिले सञ्चालन भएको छ। त्यति मात्र नभएर विद्यालयहरू पनि अहिले छेदविच्छेद भएको अवस्था छ होइन। विद्यालय सञ्चालन भइसकेपछि विद्यार्थीहरूको लागि पनि त्यो तत्काल गर्नुपर्ने होला। त्यसको लागि के उपाय गर्नुभयो? अब हाम्रो पालिकाभित्र सामुदायिक विद्यालयहरू 64वटा र निजी विद्यालय 2टा गरेर हाम्रो 66वटा शैक्षिक संस्थाहरूमा 29वटा शैक्षिक संस्थाहरूको भवन चाहिँ क्षति पुगेको तथ्याङ्क आएको छ। त्यसमा 3वटा विद्यालयहरू चाहिँ अहिले तत्काल पठन पाठन गराउन सक्ने स्थितिमा छैन। त्यसको लागि हामीले विभिन्न सङ्घ संस्थासँग पनि हामीले समन्वय गरिरहेका छौँ, त्यसले अस्थायी सिकाइ केन्द्रहरू निर्माण गर्नको लागि। र त्यो बालबालिकाहरूको जुन पुस्तकहरू त बगायो, जुन घर पूर्ण रूपमा क्षति भएको परिवारको, त्यस्तोहरूलाई पनि अब त्यो पाठ्य पुस्तक वितरणको कार्यक्रमहरू अनि स्टेसनरी सामग्रीको कुराहरू हुनसक्छ। त्यसको लागि पनि हामीले विभिन्न यो सङ्घ संस्थासँग पनि हामीले समन्वय गरिरहेका छौँ। हिजो मात्रै पनि शिक्षा मन्त्रीसँग मेरो कुरा भएको थियो। उहाँ पनि 1-2 दिनमा चाहिँ त्यो क्षतिग्रस्त विद्यालय अवलोकन गर्न जाने कुरा भएको छ। मलाई लाग्छ मन्त्रालयबाट नि के सम्बोधन होला भन्ने म आशा राख्छु। यो सङ्कटग्रस्त अवस्थामा चाहिँ जति बेला विपदहरू पर्छन् त्यति बेला चाहिँ राजनीतिक दलहरू पनि आस्थालाई एका ठाउँमा राखेर सबै मिलेर त्यहाँको चाहिँ उद्धार राहतमा जुट्नुपर्ने अवस्था हो। यहाँ त्यो सरकारको प्रमुख हुनुहुन्छ, समन्वय कति गर्न सक्नु भएको छ? राम्रो छ हाम्रोमा। अन्त मलाई थाहा भएन, हामी रोसी गाउँपालिकामा हामीले त्यसरी पार्टीगत रूपमा आस्थाको आधारमा विभेद गर्ने कुराहरू, नीतिगत निर्णय गर्दाखेरि चाहिँ अलिकति स्वार्थ राखेर गर्ने कुराहरू हामीसँग छैन। अब मैसँग प्रतिस्पर्धा गर्ने, अध्यक्षमा प्रतिस्पर्धा गर्ने साथीलाई नै हामीले बोलाएर हामीले यो विपद पछाडिको पहिलो स्थानीय तहको विपद व्यवस्थापन समितिको बैठक हामीले राख्यौँ। र त्यही बैठकमा अब जस्तै सबै पार्टीको साथीहरू, मसँग प्रतिस्पर्धा गर्ने अर्को पार्टीको साथीहरू हुन्छ, उपाध्यक्ष अर्को पार्टीको हुनुहुन्छ, हामी सबै बसेर हामी चाहिँ एक खालको यो विपदमा चाहिँ एकजुट भएर हामीले यो दलीय रङ्ग बाहिर देखाउनु हुँदैन। हामी चाहिँ यो पीडितहरूलाई चाहिँ हामीले कसरी उद्धार गर्न सकिन्छ, पीडितहरूको यो घाउमा कसरी चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ हामीले मलम लाउन सकिन्छ, त्यसतर्फ हामी सबै लागौँ भन्ने हिसाबको हाम्रो एक खालको ऐक्यबद्धता चाहिँ हाम्रो पालिकामा छ। भन्नाले मनमुटाव छैन। हाम्रो त्यस्तो अहिलेसम्म यो राहत वितरणको कार्यक्रममा होस्, खोज उद्धारको कार्यक्रममा होस्, अध्यक्ष अथवा उपाध्यक्ष अथवा कुनै पार्टीले चाहिँ त्यसरी दलगत रूपमा चाहिँ अलिकति लाग्यो भन्ने खालको अहिलेसम्म हामी कहाँ त्यस्तो जुन खालको गुनासोहरू छैन। यसलाई व्यवस्थित गर्नको लागि अन्तरपालिकासँग पनि त समन्वय गर्नु पर्ला, किनभने यस्तो विपदमा परेका आसपासका अन्य पालिकाहरू पनि छन्। ती पालिकाका प्रमुखहरूसँग कस्तो छ? अब हाम्रो एकदमै समन्वय छ। जस्तै एउटा पालिका हुँदै हाम्रो पालिकासम्म बिजुलीको लाइन पुग्नुपर्छ, बाटो पुग्नुपर्छ, सडक पुग्नुपर्छ। त्यो हिसाबले हाम्रो वरिपरिको जति पनि हाम्रो क्षतिग्रस्त सङ्कटग्रस्त पालिकाहरू छन्, चाहे नगरपालिका चाहे गाउँपालिका, हामी संयुक्तै रूपमा बसेर हामी काम गर्छौँ। जस्तै महाभारत गाउँपालिकामा जोड्नको लागि हाम्रो रोसी गाउँपालिका हुँदै बाटो जानुपर्छ, बिजुली जानुपर्छ। अब यताको काममा उहाँहरू पनि सँगसँगै हुन्छ भनेपछि हाम्रो अन्तरपालिका जुन समन्वय सहकार्य चाहिँ हाम्रो क्षेत्रमा एकदमै राम्रो छ। दसैँ त त्यो क्षेत्रका नागरिकको बिग्रियो होइन। अब तिहार पनि आउँदैछ, छठ आउँदैछ, अलि राम्रोसँग मनाउन सक्ने वातावरण बन्छ कि बन्दैन? त्यति बेलासम्म यहाँ स्थानीय सरकार हुनुहुन्छ, सरकारको प्रमुख के भन्नुहुन्छ? वातावरण दसैँको तुलनामा तिहारमा धेरै सुधार हुन्छ।
तिहारमा हामीले सबैको घरमा बत्ती बालिसक्छौँ र यो जुन यो सडकहरू छ नि हाम्रो भित्री सडकहरू भन्छौँ हामी वडा जाने सडकहरू हामी कम्तीमा पनि एउटा वडाको एउटा दुईटा सडकहरू हामी बनाइसक्छौँ त्यो बेलासम्ममा। अनि त्यसले गर्दा मलाई के लाग्छ भने बत्ती भइसकेपछि सडक भइसकेपछि केही सहज हुन्छ। त्यसमा अहिले अस्थायी रूपमा खानेपानीको पनि केही व्यवस्था हामी गरिसक्छौँ। त्यसले गर्दा मलाई लाग्छ दसैँको भन्दा तिहारमा छठमा स्थानीय जनताहरूले अलिकति सहज रूपमा पर्व मनाउन पाइन्छ। 3 तहको सरकार छ, 3 तहका सरकारका आफ्ना अधिकार क्षेत्रहरू, एकल अधिकार र साझा अधिकार क्षेत्र पनि छुट्याएका छन् हैन। स्थानीय सरकारको रूपमा जनतासँग प्रत्यक्ष रूपमा यहाँहरूले स्थानीय सरकारले काम गरिराख्नु भएको छ अनि यहाँ त राजनीतिज्ञ पनि हुनुहुन्छ हैन, हिजोको कुराहरू पनि देख्नु भयो होला। स्थानीय सरकार भइसकेपछि समाजमा के परिवर्तन रूपान्तरण भएको अनुभूति पाउनुभयो कि पाउनु भएन? भएको छ। धेरै हदसम्म स्थानीय सरकार आइसकेपछि जनताले आफ्नो समस्यालाई त्यहाँ राख्ने र केही सानोतिनो समस्याहरूलाई स्थानीय स्तरमै समाधान गर्ने खालको सुविधाहरू जनताले पाएका छन्। तपाईँलाई थाहा छ हिजो सानो कुलो बनाउनु पर्यो, सानो खानेपानीको पाइप चाहियो भने मान्छे जिल्लासम्म धाउनु पर्थ्यो। तर अहिले त्यो खालको समस्याहरू स्थानीय स्तरमै समाधान हुन्छ। हामीले सानोतिनो सिँचाइको योजनाहरू, खानेपानीको योजनाहरू, सानोतिनो सडकको कुराहरू हामीले स्थानीय स्तरमै समाधान गर्छौँ। र हामीले प्रदान गर्नुपर्ने जुन सेवाहरू छ, सामाजिक सुरक्षा भत्ता वितरणको कुराहरू छ, हामीले सबै वडामा हामीले पुगेर हामीले वितरण गर्छौँ। अनि स्वास्थ्य बिमा कार्यक्रमहरू छ, हामी स्थानीय सरकारले पनि हामीले 60 वर्षभन्दा माथिको सबै नागरिकहरूको हामीले निःशुल्क स्वास्थ्य बिमा गरिदिएका छौँ गाउँपालिकाभित्रको। त्योबाट मलाई 2100 घर परिवार लाभान्वित छन्। भनेपछि स्थानीय सरकार आइसकेपछि स्थानीय जनताले उहाँहरूको जुन जीवनशैली रूपान्तरणको लागि केही न केही राहत प्राप्त भएको छ, सहज भएको छ। हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। अन्त्यमा यहाँको पालिकामा केही समय अगाडिको बाढी पहिरोले गर्दा ठुलो धनमालको क्षति भएको छ। अझै पनि पालिका राम्रो ढङ्गले अगाडि बढ्न सकेको छैन। त्यहाँका नागरिकमा अझै पनि त्रास कायमै छ। यो अवस्थामा के भन्नुहुन्छ? अब स्थानीय सरकार हामीले सक्दो हामी लागिरहेछौँ, गरिरहेछौँ र हामी 12 गते दिउँसोदेखि नै हामी फिल्डमै छौँ। हामी स्थानीय जनप्रतिनिधिहरू यो जनताको यो समस्या र विपत्तिलाई हामीले ठुलो हेरेर बसेका छैनौँ। हामीले वडा अध्यक्षज्यूहरू, हामी अध्यक्ष उपाध्यक्षहरू, प्रमुख प्रशासकीय अतिरिक्त साथीहरू हामी सकेको हाम्रो तहबाट हामी लागिरहेछौँ र हामी चाँडोभन्दा चाँडो यहाँहरूलाई यो विपत्तिबाट यो सहजीकरण गर्दै सामान्य जीवनशैलीतर्फ हामी यहाँहरूलाई लैजानको लागि हर तहर हामी लागिरहन्छौँ। त्यसको लागि यहाँहरूको सकारात्मक सल्लाह सुझावको लागि पनि म आग्रह गर्दछु। हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद मुकुन्दजी। आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काभ्रे पलाञ्चोक जिल्लाको रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामासँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पुरा हुन्छ। प्राविधिक सहकर्मी भीम घिमिरालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु।